रुकुम पश्चिमको मुसिकोट नगरपालिका स्थित ऐतिहासिक मुसिकोट दरबार परिसरभित्र रहेको ऐतिहासिक संरचनाहरू जीर्ण बन्दै गएका छन् ऐतिहासिक संरचना जीर्ण बन्दै गएपछि मुसिकोट डाँडा पुग्ने आन्तरिक र बाह्य पर्यटकको सङ्ख्यामा निकै कमी आउन थालेको छ एक रिपोर्ट रुकुम पश्चिमको सबैभन्दा बढी आन्तरिक पर्यटक जाने ठाउँ हो मुसिकोट डाँडा मुसिकोट डाँडामा तत्कालीन बाइसे चौबिसे राज्य हुँदा ताका मुसिकोट दरबार रहेको थियो मुसिकोट नगरपालिकाको अभिलेख अनुसार विक्रमसम्मत चौध सय पैँसठीमा स्थापना गरिएको मुसिकोट राज्य अठार सय त्रिचालिसमा गोर्खा राज्यमा विलय भएको थियो तर यो ऐतिहासिक दरबार भत्किएर अहिले नाम निशाना नै नरहेको अवस्थामा पुगिसकेको छ दरबारको संरक्षण र जीर्णद्वारमा स्थानीय प्रदेश र सङ्घीय सरकारले कुनै चासो नदेखाएको पर्यटकको गुनासो छ स्तम्भहरू भत्किएको रहेछन् र बच्चा बच्चीले खेल्ने ठाउँहरू पनि भत्किएको रहेछ र टावरको छत पनि गएको रहेछ स्थानीय सरकारको यतातिर ध्यान नगएको जस्तो देखियो यदि स्थानीय सरकारले यतातिर ध्यान दिएर स्तम्भहरूलाई पुनः निर्माण गर्यो भनेपछि आन्तरिक र बाह्य पर्यटकहरू अझै पनि आकर्षित हुन सक्छन् र धेरै राम्रो हुनसक्छ दरबार प्रवेश गर्ने बाटो व्यक्तिगत जग्गामा पर्दछ जग्गा धनीसँग विवाद भएपछि तिन महिनादेखि दरबार परिसरभित्र जाने बाटो पनि बन्द छ बाटो बन्द भएका कारण दरबारभित्र कोही पनि जान सक्ने अवस्था छैन त्यसैले पनि अहिले दरबारभित्र निर्माण गरिएका भौतिक संरचनाहरूमा थप क्षति पुगेको छ तर मुसिकोट नगरपालिकाले भने दरबारलाई पर्यटन मैत्री बनाउने गुरु योजनाको अवधारणा अघि सार्ने बताउँदै आएको छ खास गरेर मुसिकोटलाई पर्यटकीय स्थल बाहिरको चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आगमनको लागि उहाँहरूलाई यहाँ कसरी ल्याउने कसरी उहाँहरूको बसाइ लामो बनाउने भन्ने किसिमले तत्काल हामीले चाहिँ पर्यटनको एउटा गुरु योजनाको पनि अवधारणा चाहिँ ल्याएको छौँ कति दिनको प्याकेज बनाउने कहाँदेखि कहाँ रुटमा कसरी जाने पर्यटकहरू भन्ने किसिमले त्यो हामीले चाहिँ एउटा बनाएका छौँ दुई हजार पचास वर्गमिटर क्षेत्रमा फैलिएको मुसिकोट दरबार परिसरभित्र मठ मन्दिर लगायतका ऐतिहासिक संरचनाहरू रहेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि रुकुम पश्चिमबाट टिभी जर्नलिस्ट प्रवीर दलेलको रिपोर्ट